41औं पर्यटन दिवसको अवसर पारेर रूपन्देहीको भैरहवादेखि लुम्बिनीसम्म करिब 23 किलोमिटरको दूरीमा साइकल र्याली गरिएको छ। कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले र्याली आयोजना गरिएको हो। यस्तै लुम्बिनी क्षेत्रलाई साइकल मैत्री बनाई दिगो सहरी व्यवस्थापनप्रति सरकारलाई दबाब दिन पनि र्याली गरिएको आयोजकको भनाइ छ। साइकल सिटी भैरहवाको आयोजनामा भएको र्यालीमा 77 साइकल यात्रीको सहभागिता थियो। अहिले रूपन्देहीको भैरहवा लुम्बिनी सडक खण्ड विस्तारका क्रममा साइकल लेन बनाउन पनि माग गरिएको छ। कोभिड 19 पछि देश धेरै दिन लकडाउन भएको र आन्तरिक र बाह्य पर्यटकहरू पनि नेपालमा नआएको हुँदाखेरि अब यो पर्यटनलाई पनि बढावा दिने पर्यटक उपलक्ष्यमा र सँगसँगै अहिले जस्तो अहिले हामी उभिरहेको छौँ लुम्बिनी भएर लुम्बिनी सडक खण्डमा जहाँ अहिले नयाँ निर्माण हुँदैछ फोर लेनको सडक खण्ड जहाँ साइकल लेन चाहिँ छैन र हामीले के भन्छौँ भने नेपालको जति पनि नयाँ सडकहरू बनिरहेको छ त्यसमा साइकल लेन हुनुपर्छ भन्ने हाम्रो यो मौन दबाव पनि रहेको छ। मानिसहरूमा साइकल चढ्ने बानीको विकास गराउन पनि र्याली निकालिएको हो। साइक्लिङले लुम्बिनीको वातावरण संरक्षणमा ठूलो टेवा पुर्याउने साइकल यात्रीको बुझाइ छ। पूर्वाधार नभएका कारण समस्या भएको उनीहरूको भनाइ छ। लुम्बिनीको पर्यटनको लागि विशेष जोड र साइकलको लेन निर्माणको लागि सरकारसँग शान्तिपूर्ण दबाब दिनको लागि पनि यो आयोजना गरिएको हो र यसलाई यो कोभिडको महामारीमा पनि आज आयोजना गरिएकोमा र सम्पूर्ण साथीहरू आउने आगन्तुक बुटोलबाट भैरवबाट आउने साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। पर्यटन प्रवर्धनका लागि गरिएको र्याली सकारात्मक भएको भन्दै लुम्बिनी विकास कोषले साइकल लेनको मागप्रति सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। हामीसँग ऐतिहासिक साक्ष्य र प्रमाणको आधारमा भन्ने हो भने पुरानो तीर्थयात्रीको मार्ग एउटा के थियो भने विचार गर्दा चिनिया तीर्थयात्रीहरूमध्येमा 5औं र 7औं शताब्दीमा आएका फायान र स्वेनजाङ भन्ने व्यक्तिहरू कपिलवस्तुबाट लुम्बिनीबाट रामग्राम हुँदै चाहिँ कुशीनगर गएका थिए। त्यो प्रमाणलाई लिएर यो चिनिया तीर्थयात्रीहरूको पदमार्गलाई निकाल्ने र त्यसलाई चाहिँ एउटा वाकिङ ट्रेलको रूपमा पिलग्रिमेज ट्रेलको रूपमा चाहिँ डिजाइन गर्ने सोच राखेका छौँ। भैरहवाको बुद्ध चोकदेखि सुरु भएको र्यालीमा बुटोल तिलोतामा लगायतका क्षेत्रका साइकल यात्रीहरूको सहभागिता रहेको थियो। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।